नमस्कार, कार्यक्रम ग्लोबल टकमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल सेना। दर्शकहरू, ग्लोबल टकमा हामी समसामयिक विषयहरूलाई उठान गर्ने गर्दछौँ। विशेष गरी सर्वदलीय बैठक बसेर हिजोको बैठक विशेष गरी संसद बैठक बस्ने भनिएको थियो, तर सूचना टाँस गरेर स्थगित गरिएको अवस्था छ। एमसीसी संसदमा पेश त भएको छ, तर यो पास हुन्छ अथवा फेल हुन्छ अन्यहरूको विषय बनेको छ, किनकि नेकपा एमाले यसमा आधिकारिक धारणा बनाएको छैन। तर सत्ता गठबन्धनकै दल नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीले यसको विरोध गरेका छन्। बिना संशोधन यो पास गर्न हुँदैन भन्ने पक्षमा रहेको नेकपा माओवादी केन्द्रले एमसीसी पास गर्न केही सहयोग गर्ला। यदि एमसीसीमा पास उसले पक्ष विपक्षमा केही गर्न राय, आफ्नो सुझाव अथवा आफ्नो मत दिन सक्दैन भने ऊ के सरकारबाट बाहिरिन सक्छ। आसन्न निर्वाचनलाई लिएर जुन टीका टिप्पणी भइरहेका छन्, यसमा यो आसन्न निर्वाचनलाई बिथोल्ने प्रयास हो भनेर भनिरहेका बेला प्रतिपक्षले के साँच्चीकै यो हो त? आज यसै पेरिफेरीमा रहेर म कुराकानी गर्नेछु। मसँग हुनुहुन्छ नेकपा माओवादी केन्द्रका सांसद पूर्व मन्त्री शिवकुमार मण्डल। स्वागत छ। धन्यवाद। आरामै हुनुहुन्छ? मान्य आराम छ। यो तपाईहरू एमसीसीलाई लिएर सत्ता गठबन्धनमा हुनुहुन्छ, सहमति गर्नुहुन्छ, पेश गर्न दिनुहुन्छ, तर सडक र सदनमा विरोध गर्नुहुन्छ। यो द्वैत चरित्र किन आइरहेछ माओवादीमा? अब तपाईले भनेको जस्तो चाहिँ अलिक नभएकै हो। त्यो चाहिँ अब पहिलो कुरा त संसदमा पेशै गर्न हुँदैन थियो, पेशसम्म भयो एउटा चाहिँ। अब यो कुनै अहिले गठबन्धन दलभित्र भएको, सरकारमा भएको दलभित्र कुनै साझा रूपमा एमसीसी सम्बन्धी धारणामा सहमत भइसकेको होइन। खास गरिकन चाहिँ रहेको गठबन्धनभित्र रहेका 5 दलमध्ये 4 दल चाहिँ एमसीसी अहिलेकै जे प्रावधान उल्लेख गरिएको छ यिनै प्रावधान राखेर एमसीसी पास गर्ने अथवा एक्सेप्ट गर्ने अथवा स्वीकार्ने कुरा चाहिँ कुनै हालतमा हुन सक्दैन। यसमा कुनै आवश्यक राष्ट्र विरोधी अथवा देशलाई नै क्षति हुने प्रकारको या चाहिँ दीर्घकालीन रूपमा नेपाललाई पर्ने असर प्रभावका कुराहरूलाई चाहिँ ख्याल गर्दै नेपाल जनताको हित अनुकूल या चाहिँ राष्ट्रका हित अनुकूलको बुदाहरू थपेर प्रतिकूल भएका बुदाहरूलाई चाहिँ प्रतिकूल भएका बुदाहरूलाई हटाएर जाने कुरामा चाहिँ मोटामोटी छलफल चल्दैछ। तर मलाई लाग्छ त्यो छलफल चल्दै गर्दा अब कहाँको के को प्रेसर हो प्रधानमन्त्रीलाई, त्यो कुनै पनि हालतमा टेबल नगरिकन नबस्ने अथवा कुनै पनि हालतमा चाहिँ जस्ताको त्यस्तै कुनै विषयमा चाहिँ तपाईँको चाहिँ बुदाहरूमा जुन खालको चाहिँ असमान प्रकारका बुदाहरू छन्, जुन बुदाले चाहिँ राष्ट्र एकतालाई नै विखण्डन गर्ने प्रकारको 3 प्रकारका चाहिँ खास गरिकन नेपालमा रहेका सबै अब न्यायपालिका, कार्यपालिका र व्यवस्थापिका नै खण्डित गर्ने प्रकारको, राष्ट्र अस्मिता र सार्वभौमिकतालाई नै खण्डित हुने प्रकारको जे बुदाहरू उल्लेख गरिएको छ त्यो राष्ट्रहितमा छैन भन्ने कुराको छलफल हुँदाहुँदै पनि अब त्योभन्दा फरक तरिकाले प्रधानमन्त्रीको जबरदस्त रूपमा चाहिँ अब यो चाहिँ अब विगतमा सचिवालयमा दर्ता भइसकेको र यसलाई टेबल गर्नुपर्छ भन्ने हिसाबले गएको अवस्था हो। त्यसमा खास गरिकन गठबन्धनका 4 दलको कुनै सहमति भएको अवस्था चाहिँ होइन। त्यसो भए बालवाटारमा सहमति भएर पेश भएको भन्ने कुरा गलत हो त? त्यसो भए अब मलाई लाग्छ यो कुनै सहमति भए त आधिकारिक रूपमा चाहिँ धारणाहरू पनि आउने कुरा त यसरी चाहिँ तपाईँको चाहिँ गलत ढङ्गबाट आउनु हुँदैन थियो भन्ने लाग्छ मलाई, र हुँदैन थियो। त्यसैले यो कुनै सहमति हो जस्तो मलाई लाग्दैन। र दलहरूको बिचमा खास गरी गठबन्धन दलको बिचमा कुनै सहमति भएको स्थिति होइन। खास गरी नेपाली काङ्ग्रेसले मात्रै, नेपाली काङ्ग्रेसको बलबुताले र नेपाली काङ्ग्रेसले जबरदस्त रूपमा चाहिँ अब प्रधानमन्त्री भएको हैसियतले चाहिँ अब जसरी भए पनि संसदमा पेश गर्नुपर्छ भन्ने हिसाबले टेबल गर्नुपर्छ भन्ने हिसाबले गएको अवस्था हो। यसमा अन्य बाँकी रहेका गठबन्धनभित्रका दलहरूलाई कुनै त्यसमा सहमति भएको या समान धारणा भएको स्थिति होइन। सहमति नभएको भए संसद बैठकमा पेश हुँदै गर्दा, एमसीसी पेश हुँदै गर्दा तपाईँका नेतृत्व अध्यक्ष पुष्पकमल दाहाल मास्क लगाएर बसिराख्ने, पछाडिबाट सांसदहरू नाराबाजी गर्ने, यो के हो? सडकमा पनि उतार्नु भएको छ तपाईँहरूले कार्यकर्ता, तपाईँहरू संसदमा पनि झगडा गर्नु भएको छ, विरोध जनाइराख्नु भएको छ, बोलीले एउटा कुरा गरिराख्नु भएको छ, नेतृत्वले चाहिँ मास्क लगाएर चुप्प लाएर चाहिँ पेश गर्न दिइराख्नु भएको छ। के चरित्र, द्वैत चरित्र हो? त्यसमा तपाईँले भनेको चाहिँ मलाई लाग्छ त्यस्तो संसदमा टेबल गर्दै गर्दा हाम्रो दलको तर्फबाट सशक्त विरोध त भएकै हो नि। त्यसको विपक्षमा यो टेबल हुने कुराको असहमति त जाहेर गरेकै हो। र पहिलो कुरा मलाई के लाग्छ भने यी सबै कुराहरू भन्दै गर्दा चाहिँ अब विगतमा चाहिँ हामी नेकपा हुँदैखेरि जति बेला केपी शर्मा ओलीको नेतृत्वमा सरकार रहेको थियो त्यति बेलै चाहिँ टेबल गर्ने प्रयत्न गरियो र खास गरी नेकपा भित्रै पनि त्यसको बहसहरू
केन्द्र समितिमा घनीभूत रूपमा चलेको हो। त्यति मात्रै होइन, हामीले त अहिले होइन, त्यो त विगतदेखि नै नेकपा हुँदैदेखि चाहिँ तपाईँको चाहिँ एमसिसीको अहिले तत्काल भएको प्रावधान जे जस्ताको तस्तै चाहिँ पास गर्ने कुनै पनि हातमा हुँदैन। त्यसका निम्ति चाहिँ विगतमा नेकपाको केन्द्र समितिको दोस्रो बैठकले त्यो चाहिँ एमसिसी सम्बन्धी अध्ययन दलै बनायो। त्यसपछि खास गरिकन झलनाथ कमरेडको नेतृत्वमा त्यस सम्बन्धी के हो त भन्ने कुरा एउटा समिति नै बनाएर त्यसको प्रतिवेदनै चाहिँ आइसकेको अवस्था र त्यतिखेर आएको प्रतिवेदनमा पनि के भनिएको थियो भने जस्ताको त्यस्तै चाहिँ एमसिसी चाहिँ नेपालले एक्सेप्ट गर्ने अथवा स्वीकार्ने कुरा हुँदैन, त संसदमा लानुपर्ने विषय होइन र यसमा चाहिँ आवश्यक कुरामा सुधार गर्ने हो, परिवर्तन गर्ने हो, राष्ट्रहित अनुकूलको बुदाहरूलाई थप्ने हो भने त्यसपछि मात्रै यसलाई लिन सकिन्छ। तर अहिले जसरी तपाईँको एमसिसी सम्बन्धी चाहिँ सरकारको खास गरिकन नेपाली काङ्ग्रेसको जसरी जबरदस्त रूपमा जस्ताको त्यस्तै पास गर्नुपर्छ भन्ने चाहिँ धारणा आएको छ। अब विगतको इतिहासलाई पनि हामीले सम्झिने हो भने नेपालमा भएका थुप्रै सन्धि सम्झौताहरू छन्, असफल प्रकारका सन्धि सम्झौता, चाहे त्यो कोशी सम्झौताको बेला होस्, चाहे टनकपुर सम्झौताको बेला होस्, त्यो चाहिँ गण्डक सम्झौताको बेला होस् या महाकाली सन्धिको बेला होस्, यी सबै सन्धिबाट नेपालीले आज जुन मूल्य चुकाउनु परेको छ, अहिलेको नेपाली जनताले जे मूल्य चुकाउनु परेको छ, आज हिजोको दिनमा पनि चाहिँ विगतमा महाकाली सन्धि हुँदाखेरि त्यतिखेर पनि के भनिन्थ्यो भन्दाखेरि चाहिँ साँच्चै भने नेपालले त 32 अरब रुपियाँ चाहिँ वार्षिकी चाहिँ राष्ट्रहितमा चाहिँ आउनेछ, त्यो आम्दानीको रूपमा आउनेछ भन्ने जस्ता भ्रमहरू दिएको थियो। कोशी सम्झौता हुँदाखेरि आजको दिनमा तपाईँ हामीले प्रश्न देख्न सक्छौँ, कोशी सम्झौताले आज चाहिँ लाखौँ हेक्टर जग्गा चाहिँ इन्डियाले चाहेको बेला सिंचित गर्न सक्छ, तर नेपालमा 100 बिघा जग्गा पनि सिंचित हुने अवस्था छैन। त विगतका सन्धि सम्झौता या विभिन्न प्रकारका मुलुकले दिएको सहायताबाट आज हामीले चल्यो। हाम्रो अर्थतन्त्रको मूल मेरुदण्ड के छ भन्दाखेरि विदेशी सहायता, अनुदान, के अरे वर्ल्ड ब्याङ्कको ऋण अनि त्यसमा रिमिटेन्स, यिनै कुराबाट हामी निर्भर भएको कारणले आज हामी कुन ठाउँमा पुगेका छौँ, हामी कुन क्षेत्रमा हामी सफल भएका छौँ। त्यसर्थ अहिले यो जसरी नेपाली जनताले यति धेरै विरोध गरिरहँदाखेरि हैन, चाहिँ राजनैतिक दलले विरोध गरेको छ, बुद्धिजीवीहरूले विरोध गरेको छ, यस सम्बन्धी अध्ययन गरेका विभिन्न मुलुकहरूमा एमसिसी गएका अनुभव र ज्ञानबाट जो चाहिँ थुप्रै मुलुकमा गएका श्रीलङ्काको उदाहरण पनि अहिले हामीले देखेका छौँ हैन। विगतमा श्रीलङ्का पनि गएकै हो, एमसिसी सदनबाट पास गर्ने प्रयत्न गरे, तर त्यहाँको सरकारले के गर्यो भन्दा त्यहाँका मूर्धन्य व्यक्तित्वहरू अथवा त्यहाँका विद्वानहरूको बिचमा चाहिँ एउटा समिति बनायो र त्यो यो के हो त, एमसिसीले ल्याएका विषयहरू हाम्रो राष्ट्रहित छ कि छैन भन्दाखेरि त्यहाँका ती तत्कालीन ती समितिहरूले चाहिँ यो राष्ट्रहित छैन भनेपछि तुरन्त फर्काए। बरु आफ्ना देशका ऋण तिर्नका निम्ति बन्दरगाह बेच्न तयार भए होइन श्रीलङ्का, तर एमसिसी एक्सेप्ट गरेन। अथवा एमसिसी लागू भएको मुलुकहरूको अहिले परिघटना हेर्ने हो भने कुन पोजिसनमा छ त? अब भनेपछि मलाई बताइदिनुहोस्, तपाईँले अघि सुरुमा जोड्नु भएको थियो नि, खै प्रधानमन्त्रीलाई कहाँबाट प्रेसर भयो? माओवादी केन्द्रलाई पनि कतैबाट प्रेसर भएको हो? अब मलाई लाग्छ यो एउटा भनाइ छ, यो चाहिँ म चाहिँ यो कुरालाई चाहिँ म आफूले आफ्नो जीवनकालमा, राजनीतिक जीवनकालमा चाहिँ मैले अनुभव गरेको विषय, हामी कहिले गुलाम भएनौँ, हामी गर्वका साथ भन्छौँ। तपाईँ हामी सबै नेपालीले छातीमा हात राखेर भनौँ त, हामी गुलाम भएनौँ, प्रत्यक्ष गुलाम भएनौँ, तर अप्रत्यक्ष हामी सार्वभौम राष्ट्रका नागरिकको हैसियतले हामीले भूमिका निर्वाह गर्न सकेका छौँ। म त भन्छु जतिखेर नेपाल भारत स्वतन्त्र भयो, भारत स्वतन्त्र इस्ट इन्डिया कम्पनीको चाहिँ विस्थापित र भारत स्वतन्त्र हुने बित्तिकै त्यसपछि नेपाल चाहिँ अघोषित रूपमा गुलाम बनाइयो। आज विगतका सरकारहरू खास गरिकन नेपाली काङ्ग्रेससँग जोडिएका, किनकि लामो समयसम्म चाहिँ यो मुलुकको बागडोर त नेपाली काङ्ग्रेस सम्हालेको हो नि। बिपीको पालामा इन्डियाको प्रतिनिधि नभइकन क्याबिनेटको मिटिङ हुँदैन थियो, क्याबिनेटमा चाहिँ तपाईँको चाहिँ इन्डियाको प्रतिनिधित्व राख्ने काम गरिन्थ्यो त्यतिखेरदेखि। त अप्रत्यक्ष रूपमा हामीलाई काहीँ न काहीँ चाहिँ नेतृत्वकर्ताहरू, यो मुलुकका चाहिँ सत्ताको बागडोर समाउनेहरू सार्वभौम राष्ट्रको नागरिकको हैसियतले, सार्वभौम राष्ट्रका चाहिँ एउटा जनताको हैसियतले अथवा लिडरसिपको हैसियतले चाहिँ त्यो भूमिका निर्वाह गरेको छैन। त्यस कारणले जुन विगतदेखि नै वैदेशिक शक्ति केन्द्रहरूको चाहिँ जुन एउटा खेल्ने ठाउँ, जबरदस्त रूपमा राजनीतिक दलहरूलाई आफ्नो प्रभावमा पार्ने, सत्ता नै प्रभावमा पार्ने, आफ्नो अनुकूलको चाहिँ हित अनुकूलको चाहिँ विषयहरू चाहिँ सरकार मार्फत लागू गर्न खोज्ने थुप्रै सन्धि सम्झौताका कुराहरू उदाहरणको रूपमा भनेपछि माओवादी केन्द्रलाई पनि त्यो खालको चाहिँ प्रेसर छ भनेर बुझौँ। अब एउटा कुरा त प्रेसर दिने कुरा होला, हुनसक्छ, तर त्यो चिजलाई चाहिँ मानव कि स्वीकारेन भन्ने कुरा हो। र अहिलेसम्म मलाई के लाग्छ भने नेकपा माओवादी पार्टी नै त्यस्तो पार्टी हो जो तपाईँ धेरै लामो समयको म कुरा गर्दिनँ, छोटो समयभित्र चाहिँ तपाईँ हेर्नुभयो भने 62-63 आन्दोलन पछिकै मात्रै परिघटनालाई हेर्ने हो भने केपी शर्मा ओली 2 पटक प्रधानमन्त्री हुनुभयो, शेरबहादुर देउवा 2 पटक प्रधानमन्त्री हुनुभयो, माधव नेपाल कमरेड 1 पटक हुनुभयो, झलनाथ कमरेड 1 पटक हुनुभयो र प्रचण्ड कमरेड 2 पटक हुनुभयो र बाबुराम कमरेड 1 पटक हुनुभयो। म विगत धेरै लामो कुरा गरिनँ,
तर आजसम्म दुई पटक प्रधानमन्त्री भएको प्रचण्ड कमरेडले आजसम्म कुनै प्रकारको राष्ट्रहित हुने प्रकारको सन्धिमा या राष्ट्रघात हुने प्रकारका चाहिँ कुनै त्यस्तो सम्झौता गरेको एउटा बुदा कसैले देखाइदियोस् मेरो उदाहरणको रूपमा। र आज प्रेसरको रूपमा होला, जस्तै तपाईँ संविधान जारी गर्ने बेलामा त हामीलाई प्रेसर थियो नि, थिएन र? कतिपयले चित्त बुझेको थिएन, धर्मनिरपेक्षता भएको कुरा मन परेको थिएन, संहिता भएको कुरा मन परेको थिएन, उत्पीडित जाति वर्ग क्षेत्रलाई अधिकार दिएका कुराहरू मन परेको थिएन। त हाम्रो संविधान जारी गर्ने बेलामा त अवरोध त आएकै हो, तर त्यो अवरोधको प्रतिरोध गरियो नि त, मानिएन। आफ्नो राष्ट्रहित हुने खालको संविधान त हामीले जारी गर्यौँ त। त्यसभए एमसीसीमा पनि प्रतिरोध गर्ने हो? हामी गर्छौँ, त्यसको प्रतिरोध त प्रतिवाद त गरिरहेकै छौँ त। अहिले मात्र होइन हौ, हामी त नेकपा हुँदैखेरिदेखि जतिखेर एमसीसीको चर्चा भयो त्यसपछिदेखि आएका विषयदेखि हामी सत्तामा पनि बस्ने, एमसीसीको पनि विरोध गर्ने, गठबन्धनबाट पनि नछोड्ने, यो के चरित्र हो भने? होइन, एउटा कुरा चाहिँ म तपाईँलाई भन्छु, अहिलेको सरकार कुन धारा अन्तर्गत बनेको सरकार हो? यो नेपाली काङ्ग्रेसको बहुमत सरकारमा हामी समाहित हुन गएको हो र? 5 दलको गठबन्धन सरकार हो, स्वतन्त्र सांसदहरूले बनाएको सरकार हो यो। किन व्हिप नलागु हुने धारा भएको प्रावधान भएको बेलाको सरकार हो यो। त्यसमा चाहिँ तपाईँको चाहिँ नेपाली काङ्ग्रेसको बहुमत पुगेर हामी चाहिँ त्यहाँ सहभागी हुन गएको हो र? नेपाली काङ्ग्रेसले त प्रधानमन्त्री हामीले दिया हो नि, 4 दलले मिलेर दिया हो नि। त के चाहिँ नेपाली काङ्ग्रेसलाई चाहिँ यो देश चाहिँ राष्ट्रघात सन्धि सम्झौता गर्नका निम्ति हामीले सरकारमा सहभागी भएको हो, अथवा त्यो शर्त एमसीसी पास गर्छौँ भनेर हामी सरकारमा सहभागी भएको हो? हामी त त्यतिखेर प्रतिगमनका विरुद्ध लोकतान्त्रिक न्यूनतम लोकतान्त्रिक साझा धारणा भएका दलहरूको बिचमा कमसेकम संघीयता, राष्ट्रियता र चाहिँ संविधानको रक्षा गर्न सक्ने न्यूनतम लोकतान्त्रिक मूल्य मान्यता भएको दलहरूको बिचमा, अग्रगामी सोच भएका राजनीतिक दलहरूको बिचमा हामीले सहकारी गरेर सरकार बनाएको हो। यसको अर्थ यो होइन हामीले एमसीसी पास गर्नका निम्ति चाहिँ शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाएको हो, हामीले चाहिँ कुनै त्यस्तो सम्झौता गरेको त होइन। त्यस कारणले त्यसभए तपाईँहरूले मत खसाल्नु हुँदैन, यदि मत गर्नु पर्यो होइन, मतदान भयो भने हामी चाहिँ यो एमसीसीको पक्ष कुनै हालतमा गर्दैनौँ, त्यो त सम्भवै छैन। अहिलेसम्म भएका विदेशी एउटा कुरा भनिदिनुहोस् न, यो मिडिया मार्फत तपाईँको लोकप्रिय मिडिया मार्फत म अनुरोध गर्न चाहेँ, आजसम्म विदेशी सहायताबाट हामीले विकासमान गरेको होला एक आध घटनाले हामीलाई चाहिँ हाम्रो मुलुकलाई हित भएको होला, तर हामीले एक आध मात्रै सहायता त लिएका छैनौँ। तर विदेशी सहायतामा यति धेरै आज नेपाली जनता त्यसका प्रतिरोध विरोध गरिरहेको अवस्थामा अनि नेपालका सरकारले यतिखेर चाहिँ नेपाली काङ्ग्रेसले नै यो 65 अर्बले सबै कायापलट हुन्छ, 65 अर्बले मुलुकको कायापलट हुन्छ। तर यहाँनिर के प्रश्न आएको छ भने सत्तामा बसेर विरोध गरिरहनुभन्दा सत्ताबाट बाहिरिन किन नचाहेको माओवादी? होइन, माओवादी सत्ताबाट बाहिरिन नचाहेको होइन। के हो त त्यसो? लडाइँ त सरकारमा पनि बसेर गर्नु पर्यो नि। सरकार, यसको अर्थ चाहिँ सरकारले सबै कुरा चाहिँ खुला गर्न रूपमा दिने त, राष्ट्रघाती सन्धि सम्झौता गर्नका निम्ति त्यसले सबै कुरा खुकुलो पारिदिने, सबै बागडोर बुझाइदिने? किन बुझाउने बागडोर? ठिक छ, आवश्यक परेको बेला हामी त्यो पनि गर्छौँ, छोड्नु पर्ने बेला छोड्छौँ। पछिल्लो एमसीसीको घटनालाई लिएर पूर्व तत्कालीन सभामुखको परिस्थिति के भयो र अहिले चाहिँ प्रचण्ड केही लचिलो बनेर सभामुख मार्फत चाहिँ यो पेश हुनुमा माओवादी केन्द्र एमसीसी प्रति लचिलो छ भन्ने सङ्केत देखिन्छ भन्छन् नि बाहिर त। अब एउटा कुरा चाहिँ अब यो सङ्केत लचिलो भएको भन्ने कुरा अब सकेसम्म हाम्रो त अझै पनि प्रयास के हो भने प्रधानमन्त्रीको यो गलत कदम रोकियोस् भन्ने अहिले पनि प्रयत्न छ। अहिले पनि तपाईँको चाहिँ शीर्षस्थ नेतृत्वहरूको बिच छलफल चलेकै छ होइन। हाम्रो अहिले पनि प्रयत्न के हो भने अहिलेसम्म भएका सन्धि सम्झौताले जे खालको चाहिँ राष्ट्र अहित हुने प्रकारको अवस्थाहरू सिर्जना भएको छ, योभन्दा अझ खतरनाक रूपमा चाहिँ यो एमसीसीको प्रावधानहरू राखिएको छ। नेपालको संविधान निष्क्रिय हुने होइन, चाहिँ सम्बन्धित निकायले अनुगमन गर्न पनि नपाउने थुप्रै यस्ता बुदाहरू छन् जो बुदाहरू तपाईँ हामीले सबैले अध्ययन गर्न पाउँछौँ। त यस्ता कुराहरू अहिले जो राष्ट्रहितमा छैन, यत्रो जनता सडकमा ओर्लिएको अवस्था छ, यत्रो जनता सडकमा ओर्लिएको छ, कमसेकम प्रधानमन्त्रीले आफ्नो अडानमा राष्ट्रियतालाई केन्द्रमा राखेर सोच्ने बेलामा विदेशीको चाकडी किन गर्नु पर्यो? विदेशी शक्ति केन्द्रको चाहिँ हो कसैले कुनै प्रकारको दबाब छ भने नेपाली जनता सामु सार्वजनिक गर्ने हिम्मत गर्नु पर्दैन। एकजना मरेर के हुनेवाला छ? के हुनेवाला छ भन्नु न। एउटा यदि राष्ट्रलाई बचाउने हो भने कसैलाई मार्ने धम्की दिएको होला, त्यो जनतासम्म किन बोल्न सक्दैन? यो भाषा प्रयोग गर्दाखेरि तपाईँहरूले राजनीतिक दाउपेच खोजेको हो? हामी त्यस्तो सत्तामा बसी बसी तपाईँहरू आसन्न निर्वाचनलाई राजनीतिक दाउपेच बनाउनु होइन। यो होइन, मैले भने तपाईँको राजनीतिक आसन्न निर्वाचनलाई केन्द्रमा राखेर सोच्ने भए अरू कुरा पनि गर्न सकिन्थ्यो नि। हामीले चाहिँ जायज र जेन्युन कुरा बोलेका छैनौँ भने त्यो पनि भन्नु पर्यो होइन। हामीले सही कुरा गर्दाखेरि मान्छेले विभिन्न प्रकारका आरोप लगाउने कुरा त यो स्वाभाविक हो, किन आरोप प्रत्यारोप भने त तपाईँ राम्रो गरे पनि तपाईँलाई केही न केही आरोप लाग्छ, नराम्रो गर्नेले त लाग्छ नै।
त्यसर्थ कसैलाई लाग्न सक्छ यो लोकप्रिय हुनका निम्ति पनि पार्टी चाहिँ निर्वाचनमा लागेको छ, त्यही भएर माओवादीले यो द्वैत चरित्र खेलेको भन्ने खालको आरोप पनि लाग्न सक्छ। तर हाम्रो दिमाग र मस्तिष्कमा चाहिँ राष्ट्रघात हुने प्रकारका चाहिँ सन्धि सम्झौतामा कुनै प्रकारको सम्झौता र मलाइजा गर्ने ठाउँमा हामी छैनौँ र गर्दैनौँ। भनेपछि अब संसदमा छलफल होला, बहस होला, समय सीमा 16 गतेसम्मको छ। के हुन्छ जस्तो लाग्छ एमसीसी? अब एमसीसी के हुन्छ भन्ने कुरामा मलाई लाग्छ अहिले भएका गठबन्धन दलहरूमध्ये चाहिँ 4 दलको करिब करिब चाहिँ अब यो परिमार्जित गर्नुपर्छ भन्ने धारणा, समान धारणा बनेको अवस्था छ। नेपाली काङ्ग्रेसको मात्रै चाहिँ जस्ताको त्यस्तै जे मालिकले पठाए त्यही चाहिँ पास गरिदियो भन्ने हो। अब यो मालिकले चाहिँ संशोधन गरेर पास गरौँ भन्ने हामी हो। विदेशी सहायता नलिने भनेका छैनौँ हामीले, तर विदेशी सहायताको अर्थ यो होइन कि हाम्रो मुलुकको सार्वभौमिकता नै उसको नियन्त्रणभित्र रहने, हाम्रो संविधान नै माथि चाहिँ उनको चाहिँ शासन रहने, अनि नेपाली नागरिकको चाहिँ स्वतन्त्रता हनन हुने, राष्ट्रता नै चाहिँ तपाईँको चाहिँ धराशायी हुने प्रकारको सहायता हामीलाई किन चाहियो? किन चाहियो त्यस्तो प्रकारको सहायता? सहायता दिने भनेको नेपाली नागरिकको लागि होइन, नेपाली जनताको लागि होइन, नेपाली राष्ट्रको निम्ति होइन। अनि नेपाली राष्ट्र र नेपाली नागरिकले चाहिँ आफूलाई चाहिँ यो अनफिट भयो, यो प्रकारको सम्झौताले चाहिँ हाम्रो राष्ट्रलाई हित हुँदैन, नेपाली जनताको चाहिँ भविष्य सुरक्षित रहँदैन भन्ने कुरा बुझ्दा बुझ्दै त्यो कुराको प्रतिवाद गर्दाखेरि चाहिँ सहायता दिने नाममा 17 तपाईँको चाहिँ के अरे शर्तहरू तिर्स्याउनु पर्ने अमेरिकाले कारण के? अब त्यसो भए मलाई बताइदिनुहोस्, भोलिका दिनमा जसरी सभामुखले पेश गर्नुभयो, तपाईँको नेतृत्व बसेर समर्थन जस्तो देखिएको थियो, मौन समर्थन जस्तो, भोलि नेतृत्वले पार्टीले तपाईँहरूलाई व्हिप जारी गर्यो भने एमसीसी को पक्षमा मतदान गर्ने कि नगर्ने? अब पहिलो कुरा त तपाईँ क्लियर के हुनुहुन्छ भने तपाईँको मिडिया मार्फत म भन्न चाहेँ, हाम्रो पार्टीले अहिलेकै प्रावधान राखेर व्हिप लगाएर चाहिँ मतदान गर्ने त कुनै हालतमा हुँदैन, एक नम्बरमा। र दोस्रो कुरो त्यो व्हिप त सम्भवै छैन। सम्भव नभएको कुरा चाहिँ यहाँ गर्न पनि बेकार छ, किनकि आज मात्रै पनि हामीले छलफलमा हिजोसम्म चाहिँ छलफल नहुने कुराको निश्चित थिएन, हुने कुराको निश्चित थिएन, हुने कुराको निश्चित भएपछि आज कमसेकम हाम्रो दलभित्रबाट चाहिँ सबै छलफलमा सहभागी हुने भनेर व्हिप लागेको अवस्था थियो, आजको लागि निर्देशन थियो। हामी छलफलमा सहभागी हुन आएका हौँ, क्लियर कुरा। त्यस कारणले अहिलेसम्म हाम्रो पार्टीको संसदीय दलको बैठकले पनि जे निर्णय गरेको छ, हाम्रो पार्टीको स्थायी कमिटीको अथवा चाहिँ पार्टीको चाहिँ शीर्षस्थ नेतृत्वको बिच जे छलफल भएको छ, यसबाट तपाईँ के ढुक्क हुनुहोस् भने एमसीसी राष्ट्रघात बुदाहरू राखेर सन्धि सम्झौता गर्ने कुरामा माओवादी पार्टी कुनै हालतमा सहभागी र त्यसको पक्ष मतदान गर्दैन, विपक्ष मतदान गर्छ। भनेपछि सरकारबाट पनि तपाईँहरू सरकार छोड्नुहुन्छ? अनि आवश्यक परे सरकार पनि छोड्छौँ हामी, त्यसको सरकार समय राख्नुपर्छ भन्ने छैन, आवश्यक परे सरकार पनि छोड्छौँ हामी। तर प्रचण्ड त गठबन्धन जोगाउन चाहनुहुन्छ, निर्वाचनको लागि एक्लैजना माओवादी डराइराखेको छ, यी कुराहरू छन् नि त? होइन, यस्तो निर्वाचनमा जान डराइरहेको छ या गठबन्धन जोगाइराखेको छ, मैले अघि पनि भने। अब यो कस्तो संयोग बन्न गयो भन्दाखेरि एकैचोटि सबै प्रकारको प्रहार यो राष्ट्रमाथि आइलाग्यो। एउटा त संविधान बनेको, संविधान कार्यान्वयन हुन नपाउँदै संविधान चाहिँ च्यात्ने अवस्थामा पुगेको कन्डिसन, संविधान नै तपाईँको फेलियर गराउने, व्यवस्था नै फेलियर गराउने, संहिता नै निष्क्रिय गराउने, समानुपातिक समावेशी जस्ता मुद्दा नै ओझेलमा पार्ने, धर्मनिरपेक्षता जस्ता मुद्दा नै खारिज गर्ने खालको एउटा चाहिँ त्यो देशीभित्रको चाहिँ अब प्रतिगमनकारीहरूको चाहिँ उदय। र अर्को चाहिँ तपाईँको यही मौकामा चाहिँ अब शक्ति राष्ट्रहरूले चाहिँ यो देशमा चाहिँ आफ्नो स्वार्थ अनुकूलको चाहिँ कुरा लाद्नका निम्ति चाहिँ एमसीसी मार्फत आउन खोजेको कुरा, यो सबै प्रकारका प्रतिरोधलाई, सबै प्रकारका चाहिँ व्यथितिहरूलाई चाहिँ कन्ट्रोल गर्नका निम्ति कमसेकम चाहिँ एउटा साझा समझदारी मार्फत चाहिँ यो सबै कुरा बचाउनेतिरको प्रयास र प्रयत्न हो प्रचण्ड कमिटीको। त्यसको अलावा अरू कुनै स्वार्थ छैन। भोलि जनताले मत दिने कुरामा जुन पोजिसन दिन्छ हाम्रो पार्टीले, त्यो पोजिसनमा हामी बस्ने कुरामा हामीलाई कहीँ पनि हिचकिचाहट हुने छैन। र हामी मुख्यतः हिजो पनि जेका निम्ति लड्यौँ, आज पनि त्यसप्रति हामी प्रतिबद्ध छौँ र त्यो एजेन्डाप्रति हामी प्रतिबद्ध छौँ। त्यस कारणले यो व्यवस्थाको जननी नै माओवादी पार्टी भएको कारणले, यो लोकतान्त्रिक व्यवस्थाको जननी नै माओवादी पार्टी भएको कारणले यो लोकतान्त्रिक व्यवस्था पनि बचाउन, संविधान बचाउन, राष्ट्रताको रक्षा गर्ने माओवादीको दायित्व पनि हो, जिम्मेवारीता पनि हो। त्यस कारणले यति धेरै आफ्नोलाई प्रधानमन्त्री नसारेर शेरबहादुर देउवालाई प्रधानमन्त्री साध्नुको अर्थ पनि त्यही हो, किनकि हामीले कतिपय कुरा सेक्रिफाइस गरेर पनि व्यवस्था बचाउनेतिर लागेका छौँ, संविधानको रक्षा गर्नतिर लागेका छौँ, लोकतन्त्रको रक्षा गर्नतिर लागेका छौँ। र कुनै अबको दिनमा चाहिँ राष्ट्रघात सन्धि सम्झौता यो मुलुकले बिहोर्नु नपरोस् त्यतातिर पनि हामी सचेत छौँ। त्यस मानेमा यस्ता खालको चाहिँ हाम्रो लोयला र हाम्रो पार्टी अध्यक्षको चाहिँ जुन प्रकारको चाहिँ तपाईँको लोयलता भन्नुहुन्छ, नरमता देख्नुहुन्छ, यो सबै कुरालाई कहीँ न कहीँ समाधानका निम्ति चाहिँ उहाँ नरमताका लचकताका साथ लागिराख्नु भएको छ। यसमा अरू कुनै गलत स्वार्थ बोकेर होइन, आफ्नो पार्टी ठुलो बनाउन, जसरी भए पनि सरकारमा पुग्ने त्यो उद्देश्य हाम्रो होइन, अरूको हुनसक्छ। तर एउटा कुरा, पार्टीभित्रैबाट एमसीसीमा विरोध बढिरहेका बेला नारायण काजी श्रेष्ठ, देव गुरुङ, लीलामणि पोखरेल लगायतका नेताहरूले एमसीसी को विरोध गरिरहँदाखेरि
प्रचण्डलाई सकस भयो हो, निर्णय गर्नलाई सकस भएको हो कि होइन के हो? त्यस्तो पनि होइन। सकस कमरेड प्रचण्डको पनि एमसिसी अहिलेकै प्रधानप्रति त सहमत त हुनुहुन्न नि त। त्यो त कुनै हालतमा सहमत त हुनुहुन्न, उहाँ आफै पनि सहमत हुनुहुन्न। उहाँले सहमत हुने भएको भए सायद यी सब सकसहरूले केही पनि काम गर्दैन थियो। उहाँले जब आफूले बोल्ड डिसिजन लिनुपर्ने बेला भयो भने अरू केही कुराको प्रभाव गर्नुहुन्न नि। त्यस कारणले प्रचण्ड कमरेडलाई अरूले गर्दाखेरि मात्रै प्रेसर परेको त्यो कुरा चाहिँ सोच्नु बेकारको कुरा हो। उहाँले आफै पनि सबै कुरामा बुझ्नु भएको छ। त्यस कारणले यो प्रकारको राष्ट्रघाती हुने प्रकारको, राष्ट्रलाई नै अहित हुने प्रकारको, राष्ट्र सार्वभौमिकता नै चाहिँ तपाईँको चाहिँ कमजोर हुने प्रकारको कुरामा त उहाँ अगाडि बढ्नुहुन्छ भने त हामीले सोच्नु बेकार हो। अब हामीले भन्दाखेरि जनतालाई बुझाइदिनुहोस्, तपाईँहरू आज बैठक बस्नु भएको छ होइन, बैठक बस्नुभयो, बैठकमा खास के कुरा भयो? आजको संसदको बैठक चलेन। संसदको बैठक तपाईँहरू पार्टीभित्रको कुरा गर्दैछु। अब हाम्रो पार्टीभित्रको बैठक भन्दाखेरि पनि हाम्रो त अहिले खास गरेर संसदमा पेश भएको एमसिसीमा बहस गर्ने, आफ्ना विषयहरू दरो रूपमा राख्ने, जे कुराहरू जुन चाहिँ जनताको हित प्रतिकूल छ, जे बुदाहरू तपाईँको चाहिँ अहिलेको एमसिसीमा चाहिँ राष्ट्रको अहित हुने प्रकारको बुदाहरू छ, त्यसमा हाम्रो छलफलहरू दरो तरिकाले चलाउने भन्ने हो। अब मलाई लाग्छ त्यो राज्य व्यवस्था समितिमा संसद चल्ने कुरामा 2-3वटा कुराहरूको छलफल भयो। एउटा अब एमाले चाहिँ अवरोध राख्ने कि भन्ने थियो। अब एमाले अवरोध राखिने भन्दा पनि अब कमसेकम यस्तो महत्त्वपूर्ण विषयमा छलफल हुने हो भने यो छलफलको लागि पनि यो अवरोध हटाउनुपर्छ भन्ने पनि राज्य व्यवस्थामा छलफल भएको थियो। र त्यो एमालेको तर्फबाट चाहिँ हामी विरोध गर्छौँ र चाहिँ प्रयास के गरिएको थियो भन्दाखेरि चाहिँ अझ चाहिँ काङ्ग्रेसको प्रयास के हो भने ध्वनि मतले पास गर्नुपर्छ कि भन्ने जस्तो खालको चाहिँ चोर बाटोको खोजिरहेको अवस्था थियो। त्यो कुनै हालतमा हुँदैन। मत विभाजन प्रष्ट रूपमा यो भोलिको दिनमा यदि एउटा चाहिँ साझा धारणा बन्न सक्दैन सरकारको कसैको भने मत विभाजनकै प्रक्रियाबाट जानुपर्छ र को यो देशका चाहिँ राष्ट्रका हितमा र को अहितमा भन्ने कुरा त क्लियर हुनुपर्छ नि। त्यो त क्लियर हुन जरुरी छ। अनि हुनसक्छ यदि सायद लाग्छ माओवादीको पार्टीको तर्फबाट विगतमा यदि हामीले चाहिँ सभामुख नबनाएको भए यस्ता कुराहरू तपाईँको ध्वनि मतले विभिन्न चोर बाटो अवलम्बन गरेर चाहिँ तपाईँको यस्ता राष्ट्रघात सन्धि सम्झौताहरू सजिलै गर्न सक्ने स्थितिहरू देखिन्थ्यो। तर अहिले त्यो सम्भावना छैन र हामीले भनेका छौँ अब भोलिको दिनमा चाहिँ एमसिसीमा निर्णयार्थ नै जानु पर्यो भने त्यो मत विभाजनकै प्रक्रियाबाट जानुपर्छ भन्नेमा हामी क्लियर छौँ। भनेपछि तपाईँहरू चाहिँ ध्वनि मत भन्दा पनि हस्ताक्षरै गरेको एकदम त्यो त क्लियर हुनु पर्यो नि। त्यो त ध्वनि मतको के अर्थ? तर नैतिकताले तपाईँहरू सत्ता गठबन्धनमा तपाईँहरू विपक्षीमा भइराख्दाखेरि यतातिर पास गर्नको लागि एमालेसँग लबिङ गरिरहेका प्रधानमन्त्री शेरबहादुर देउवाको कुरा र तपाईँहरूको कुरा सुन्दाखेरि त तारतम्य त मिलेन। सरकारमा कुरै नमिलिसकेपछि तपाईँहरू बस्न नैतिकताले दिन्छ र भने तारतम्य नमिलेकै विषयमा छलफल चलिरहेको छ। तर हामीले चाहिँ देशको राष्ट्रघात सन्धि सम्झौता गर्ने लाइसेन्स त दिएका छैनौँ नि प्रधानमन्त्रीलाई। त्यसको प्रतिवाद त गरिरहेकै छौँ हामी। प्रचण्डलाई एउटा अप्ठ्यारो पर्यो, गठबन्धन पनि जोगाउनु छ, एमसिसी पनि पास गराउनु छ, प्रधानमन्त्रीलाई प्रचण्डलाई पार्टीभित्रको दबाब थेग्न पनि छ, पार्टीभित्र सम्हाल्न पनि छ, एमसिसीलाई पनि केही निकास दिनु छ। भनेपछि यो अप्ठ्यारो परिस्थितिमा चाहिँ पार्टी नेतृत्व पुगेको हो त। अब तपाईँले भने जस्तै चाहिँ एउटा कुरा चाहिँ के हो भने अघि पनि मैले भने यो अहिलेको संविधान नै फेलियर गराउनेतिर लागेको प्रतिगमनकारीसँग पनि लड्नु छ कमरेड प्रचण्ड होइन। अर्कोतिर चाहिँ तपाईँको राष्ट्रघाती सन्धि जो हुन लागेको छ यो सम्झौता, यसलाई पनि कुनै न कुनै एउटा निकास भनेको के हो भन्दाखेरि यो बुदाहरूको परिमार्जन हो। जस्ताको त्यस्तै त हुनै सक्दैन। बरु हामी चाहिँ फरक तरिकाले लडौँला होइन। त्यसैले यो उपयुक्त निकासका निम्ति राष्ट्रहित हुने प्रकारको उपयुक्त निकास न चाहियो। राष्ट्रलाई अहित हुने प्रकारको निकासको त अर्थ छैन यहाँनिर र त्यो अर्थमा व्यर्थ कुरा नगरौँ हामीले। त्यस कारण मलाई के लाग्छ भने कि राष्ट्रहित हुने प्रकारका जस्तै संविधान विरोधी गतिविधि गरेको कारणले केपी ओलीका विरुद्ध लड्यौँ, त्यसका प्रतिगमनका विरुद्ध लड्यौँ, तिनका तानाशाही प्रवृत्तिका विरुद्ध लड्यौँ होइन, स्वेच्छाचारिताका विरुद्ध लड्यौँ र कमसेकम काङ्ग्रेस लोकतन्त्र होइन राष्ट्रियता र तत्कालीन चाहिँ तपाईँको संविधानको चाहिँ रक्षाका निम्ति हामी उभिन्छौँ भन्ने कुरा भएकै कारणले चाहिँ नेपाली काङ्ग्रेसको नेतृत्वमा सरकार बनाएर हामी आयौँ। अब एमसिसी आइपुग्यो, एमसिसी त्योभन्दा नि खतरनाक अवस्थामा आयो भने यो अवस्थामा चाहिँ हामीले सुरुदेखि भन्दै आएको विषय कमरेड प्रचण्डले पनि भन्दै आएको विषय के हो भने कमसेकम यसमा जो चाहिँ जुन बुदाले राष्ट्रको प्रतिकूल हुने खालको बुदाहरू छ त्यसमा परिमार्जन गरौँ, त्यसमा चाहिँ भएन भने एउटा समिति बनाऊ होइन, त्यसको अध्ययन गरेर क्लियर कुरा गरे भइगयो त। कङ्ग्रेसले त मानेको छैन त। फेरि कङ्ग्रेसले किन मान्छ? कङ्ग्रेसले आजसम्म गरेको सन्धि सम्झौतालाई मुलुकलाई हित भएको छ त भनिदिनु न। मैले भने
कोशी सम्झौता होस्, चाहे त्यो टनकपुर सम्झौता होस्, चाहे त्यो महाकाली सम्झौता होस्, चाहे गण्डक सम्झौता होस्, हैन, यो कुनै सम्झौताबाट आज तपाईँ हेर्नुभयो भने एमसीसीको लागि नेपाली काङ्ग्रेस यरी मरी हत्या गरेर लागेको छ। तर जन्मसिद्धको नागरिकता प्राप्त गरेको नागरिकका सन्तानहरू 20औं वर्षदेखि तपाईँको अनागरिक, आफ्नै मुलुकको अनागरिक भएर बसेको छ, पढ्न पाएको छैन, विदेश जान पाएको छैन, कुनै चाहिँ जागिरमा एप्लाई गर्न पाएको छैन। त्यस्ता विधेयक चाहिँ थाँती राख्ने, हैन, नागरिकता विधेयक चाहिँ थाँती राख्ने, छलफल नगराउने, अनि चाहिँ यस्ता चाहिँ राष्ट्रघाती सन्धि गराउन काङ्ग्रेस चाहिँ मरी हत्या गरेर लाग्ने। यसको अर्थ के हो भने आजसम्म यो मुलुकमा भएका जे जस्तो अवस्थाबाट राज्य सत्ता सञ्चालनको बागडोर जब काङ्ग्रेसले सम्हाल्यो कुनै न कुनै प्रकारको घातहरू गर्दै आयो र मुख्य गरिकन भोट चाहिँ जनतासँग लिने, जनताको भोटमा विश्वास गर्ने, तर जवाबदेहिता र जिम्मेवारिता चाहिँ विदेशी शक्ति केन्द्रसँग चाहिँ सपोर्ट लिनुपर्ने, विदेशी शक्ति केन्द्रको आश्रित रहनुपर्ने, तर नागरिकलाई बजाइराख्ने प्रकारको प्रवृत्ति विगतको सन्धि सम्झौता र अहिलेको परिघटना। अमेरिका र भारतसँग काङ्ग्रेस मिल्यो, अहिले चीनसँग चाहिँ माओवादी र एकीकृत समाजवादी मिलेका छन् भन्छन् नि। हामी चीनसँग र भारतसँग र अमेरिकासँग मिल्नुपर्ने जेन्युन र जायज विषयहरूमा मिल्छौँ। चीनसँग हामी चाहिँ अरू जस्तो चाहिँ नाङ्गो रूपमा चाहिँ जे भन्छ सबै प्रभु भनिदिएर, मालिक भनिदिएर जे कुरा भन्छ त्यसका चाहिँ तिनका कुराहरू कार्यान्वयन गर्ने चाहिँ हामी प्रतिनिधि होइनौँ। हामी नेपाली नागरिकका प्रतिनिधि हौँ, हैन। राष्ट्रहित हुने प्रकारका कुरा चाहिँ हामी चीनसँग पनि मिल्छौँ, राष्ट्रहित हुने प्रकारका कुरा भयो भने अमेरिकासँग पनि मिल्छौँ, राष्ट्रहित हुने प्रकारका कुरासँग चाइनासँग पनि मिल्छौँ, हामी अन्य मुलुकहरूसँग पनि मिल्छौँ। तर राष्ट्र प्रतिकूल हुने खालको अवस्था छ भने न हामी चीनसँग मिल्छौँ, न हामी इन्डियासँग मिल्छौँ, न हामी अमेरिकासँग मिल्छौँ, कसैसँग पनि मिल्दैनौँ। त्यो त मैले अघि नै भने, होइन, भएको प्रधानमन्त्री कार्यकालमा भएका परिघटना कुराहरूले पनि ती कुराको पुष्टि गर्छ, हैन। त्यस कारणले चाहिँ अब यो स्थितिबाट चाहिँ अहिले जे खालको चाहिँ गतिविधि गर्न लागेको छ, एमसीसी जसरी पास गर्नुपर्छ भने अब चाहिएको नेपालीलाई हो, नेपाल राष्ट्रलाई हो। जनताले नै होइन भन्छ, तिनै जनता होइन हिजो राणाका विरुद्ध लडेर आए, तिनै जनता होइन हिजो चाहिँ तपाईँको पञ्चायतका विरुद्ध लडेर आए, तिनै जनता होइन आज चाहिँ तपाईँको चाहिँ के अरे चाहिँ एकात्मक राज्य व्यवस्थाका विरुद्ध लडेर सङ्घीयता समानुपातिक समावेशी मुद्दा लिएर चाहिँ अग्रगामी मुद्दा लिएर आए। त नागरिकले नचाहेको नस्वीकारेको कुरा चाहिँ कसका निम्ति चाहिँ अमेरिकाले लगानी गर्न खोज्या हो? यो मुलुकको जनताले मलाई चाहिएकै छैन तर जबरजस्ती ल्याऊ भन्छ। के हो यो जबरजस्ती लिनुस् भन्नुको अर्थ के? यसको कारण के? यो त प्रश्न बुझ्न सकिन्छ नि। त्यो त बुदामा व्याख्या होइन कि नियतको कुरा हो, दृष्टिकोणको कुरा हो। उनको नियतमा के छ भन्ने कुरा क्लियर हुँदैन र? यति कुरा भइसकेपछि यत्रो जनता सडकमा ओर्लिएको छ, अनि चाहिँ माओवादीले विरोध गर्यो, अरूहरूले विरोध गर्यो, काङ्ग्रेसले चाहिँ ठुलो पार्टीले विरोध गरेन भन्ने अर्थ हो? त्यो अर्थ हो? त्यसरी व्याख्या गरेको छ नि। त नेपाली काङ्ग्रेस आजसम्म तपाईँको राष्ट्रहित हुने प्रकार एउटा सम्झौता देखाइदियोस् न कि नेपाली काङ्ग्रेसले गरेको सन्धि र सम्झौताबाट यो मुलुकको शिर उच्चो भएको छ, या नेपाली नागरिक चाहिँ साँच्चै चाहिँ तपाईँको खुसी भएर चाहिँ त्यसलाई रमाइ त्यसलाई एक्सेप्ट गरेको एउटा सन्धि देखाइदिनु न, छ कुनै? त्यसकारण नेपाली काङ्ग्रेसको चरित्र नै विगतदेखि के हो भन्दा यो मुलुकलाई घात पुर्याउने र विदेशीहरूलाई चाहिँ खुसी पार्ने। नागरिक जेसुकै होस्, राष्ट्र जेसुकै होस्, तर विदेशीलाई खुसी पार्नु पर्यो। किन? सत्तामा पुग्नु छ, शक्तिमा पुग्नु छ। जहिले पनि सत्ताभन्दा बाहिर रहन सक्ने स्थिति त होइन। त्यसकारण विदेशी शक्तिलाई खुसी नबनाइकन सत्तामा पुग्न सकिन्न भन्ने मानसिकता हो। त्यो जनताले जतिसुकै भोट दियोस् या जेसुकै गर्यो जनतासँग प्रभाव छैन। अब भनेपछि के हुन्छ त? एमसीसी पास हुन्छ त? अब राष्ट्रघातीहरूको बहुमत भयो भने एमसीसी पास हुन्छ, राष्ट्रवादीहरूको चाहिँ बहुमत भयो भने एमसीसी फेल हुन्छ। कुरा त यही हो। क्लियर। पास हुन र फेल हुनलाई पनि त फेरि संसद चल्नु पर्यो। संसद त्यसको लागि संसद चल्नुपर्ने कुरा त छँदैछ। संसद त आजै पनि तपाईँको छलफल विरोध पनि गर्ने, छलफल पनि गर्ने भन्ने कुरा थियो, तर पछि गएर रोकियो। अब अहिले एमाले हिजो के अरे टेबल गर्नका लागि सचिवालयमा दर्ता गराएको छिर्के मिर्के कुरा आफूले चाहिँ थुप्रै गर्ने अनि अरूलाई आरोप लाउने। हिजो त्यही एमसीसीको चाहिँ तपाईँको सचिवालयमा चाहिँ दर्ता गर्नु हुँदैन, टेबल गर्नु हुँदैन भनेर चाहिँ कृष्णबहादुर महरा कमरेडमाथि त्यो खालको थुप्रै प्रकारका चाहिँ प्रेसरहरू, थुप्रै प्रकारका आरोपहरू लगाउने काम पनि भयो। विभिन्न घटना परिघटनाहरू पनि भएको थाहा छँदैछ। र अहिले पनि तपाईँको चाहिँ के देखिन्छ भने एमाले न एमसीसीको पक्षमा या चाहिँ तपाईँको विगतमा गतिविधि सबै क्रियाकलाप हेर्दा पार्टीभित्र नेकपा हुँदा त जबरजस्त रूपमा एमसीसी पास गर्नुपर्छ भनेकै हो, होइन? अब अहिले कहिलेकाहीँ कुरा सुन्दाखेरि चाहिँ एमसीसी यो देशलाई होच्याउने प्रकारको बुदा केही पनि छैन भन्ने पनि कुरा गरेको सुनिन्छ। त्यस कारणले चाहिँ अब अहिले चाहिँ काङ्ग्रेससँगको बार्गेनिङ होला, कुनै सम्झौता होला, कुनै लेनदेन होला।
अब सरकारमा जाने कुरा, अब चाहिँ सभामुखलाई हटाउने कुरा चाहिँ अथवा चाहिँ 12 जना सांसदहरूको चाहिँ पद खारिज गर्ने कुरा, यिनै आरोपहरू यिनै चाहिँ तपाईँको चाहिँ मुद्दामा चाहिँ शेरबहादुर देउवा चाहिँ सहमत भए। त्यस पछाडि चाहिँ अब खुलेर आउने होला। अब कुरा अब सहमत विपक्षीको कुरा सुन्दाखेरि माओवादी केन्द्रबाट अग्निप्रसाद सापकोटा सभामुख हुनुहुन्छ। सभामुखले गरेको क्रियाकलापप्रति विपक्षी दल सन्तुष्ट छैन कि राजीनामा कि निकासको कुरा आएको छ। यसमा माओवादीको धारणा के छ? छलफल त भएको छ होला तपाईँहरूको? होइन, राजीनामा त दिने कुरै भएन। राजीनामा दिने कुरै भएन। अब मलाई चाहिँ अहिले टेबल भएको विषय हो। अब यो न्यायार्थ के अरे यो अब निर्णायक रूपमा चाहिँ अब प्रस्तुत हुने होला संसदमा। अब यसमा छलफल हुने कुरा छ। अब सकभर चाहिँ काङ्ग्रेसको तर्फबाट छलफल पनि नगरौँ, ध्वनिमतले भए पनि पास गरौँ, जति छिटो चाँडो सकौँ भन्ने छ। अहिले जति रोकिएको छ माओवादीको कारणले रोकिएको छ। तपाईँ क्लियर हुनुहोस्, चाहे केपी ओली प्रधानमन्त्री हुँदाको अवस्थाको कुरा होस्, चाहे अहिले शेरबहादुर देउवा प्रधानमन्त्री भएको अवस्थाको बेला होस्, एमसिसी यति ढिलो भएको छ भने माओवादीको कारणले नै सबैभन्दा बढी रोकिएको हो। यसो कुनै शङ्का छैन, होइन? तर काङ्ग्रेसले त जति चाँडो यो छलफल पनि नगरौँ, यो मत विभाजन पनि नगरौँ, ध्वनिमतले चाहिँ एकदम चाहिँ हुन्छ भने हुन्छ, हुँदैन भने हुन्छ भनेर बहुमत देखाइदिने, पास गरिदिने भनेपछि राष्ट्रियता देशभक्ति चाहिँ माओवादी रहेछ भन्नु पर्यो। अब त्यो त क्रियाकलाप र गतिविधि र व्यवहारले देखिनु पर्यो नि। त्यो कुराको मैले भन्ने होइन, त्यो त तथ्यले बोल्छ। राष्ट्रवादीको, राष्ट्र विरोधीको अहिलेसम्म सत्तामा पुगेर बागडोर सम्हालिरहँदाखेरि, त्यसपछिको सरकारमा रहँदाखेरिको गरेका क्रियाकलापहरूदेखि लिएर लिएका निर्णयहरूका कुराहरू, सरकारका नीतिका कुराहरू, यी सबै कुराहरूमा त देखिने कुरा हो त। यो त मैले बोलेर होइन, म आफ्नो कुरा अथवा हाम्रो पार्टी कुरा हामीले गर्ने होइन, त्यो त जनताले अनुभूत गर्ने कुरा हो। त्यो त व्यवहारले देख्ने कुरा हो, तथ्यले बोल्ने कुरा हो। माओवादी र नेकपा एकीकृत समाजवादीले भनेको थियो कि एकैपटक 3 तहको निर्वाचन गरौँ भनेर। वैशाख 30 को लागि निर्वाचन, स्थानीय तहको निर्वाचन तोकिएको छ मिति। यही निर्वाचन भान्नको लागि चाहिँ यी सबै प्रपञ्च रचिएको छ भनेर चाहिँ कुराहरू आउँछन् कि बाहिर। यसमा सत्यता छ? अब यो कसको तर्फबाट हो? चुनाव भाँड्ने चाहिँ कसको तर्फको पहल हो? यो चुनाव बिथोल्ने, चुनावलाई चाहिँ सार्ने षड्यन्त्र। चुनाव सार्ने चाहिँ कसको इन्ट्रेस्ट हो? यो माओवादीको। कसरी हुन्छ त्यो कुरा? त त्यही आउँछ बाहिर। हामीले त एमसिसी टेबल नगरौँ भने होइन, विवाद त यसमा रह्यो होइन? एमसिसी हामीले त टेबल नगरौँ, चुनावको घोषणा भयो, सर्लको चुनावमा जाउँ भने होइन। अनि एमसिसी टेबल गर्नुपर्छ, तपाईँको धारणा के हो? केपी ओलीले बोले होइन संसदमा, के हो एमसिसी, के हो एमसिसी, के हो भनेर चाहिँ प्रधानमन्त्रीज्यूतिर सङ्केत गरेर चाहिँ हात उचालेर केपी शर्मा ओली बोले होइन। अनि चाहिँ चुनाव सार्न कसले प्रयत्न गरेको हो? यो एमसिसी यत्रो विवादित विषय थाँती राखेर हामीले सहायता लिने हो। 6 महिनापछि पनि यसो विषयमा छलफल गरेर चाहिँ टेबल गरेको भए हुँदैन थियो? किन हतार लाग्यो? केपी शर्मा ओलीलाई किन हतार लाग्यो? शेरबहादुर देउवाजीलाई किन हतार लाग्यो? केपी ओली त बोल्दै बोल्नु भएको छैन, उहाँ त न्युट्रल हुनुहुन्छ। उहाँ त सरकार छोड्ने बित्तिकै पहिलोपटक चाहिँ के अरे दलहरूको साझा कार्यक्रम प्रस्तुत गर्दा खोइ एमसिसी साझा कार्यक्रम त छैन त, एमसिसी खोइ भनेर बोले होइन? बोले होइन र? त्यो कुरा संसदमा बोले होइन? हो, रेकर्ड छ होला। अनि त्यही त म भन्दैछु त। अनि बाहिर नबोलिदिएको कारणले एमसिसी प्रति चाहिँ मौन हो भन्न मिल्छ? भित्रभित्र के खिचडी पकाउँदैछ भन्ने कुरा सङ्केतमा बुझ्न सकिन्न र? त्यो गतिविधि र क्रियाकलापमा बुझ्न सकिन्न? एमसिसी प्रति चाहिँ केपी ओलीको धारणा के, शेरबहादुर देउवाको धारणा के, कमरेड प्रचण्डको धारणा के, बाबुरामको धारणा के, यतापट्टि चाहिँ झलनाथ कमरेडको धारणा के, माधव कमरेडको धारणा के, उपेन्द्रजीको धारणा के, त बुझ्न सकिन्न र? अझै पनि बुझ्न केही गाह्रो छ? त होइन, बुझ्दै पनि माओवादी चाहिँ गठबन्धन नटुटोस् भन्ने चाहन्छ, जसका कारण ऊ गठबन्धनमै रहिराखेको छ। एमालेसँग सहकार्य गर्यो भने चाहिँ भोलिका दिनमा अप्ठ्यारो पर्छ भन्ने हो तपाईँहरूलाई? हामीले अब एउटा कुरा त प्रतिगमनका प्रतित्व गर्नेहरूसँगको सहकारी लोकतान्त्रिक शक्तिको पक्षधरहरूको बिच कसरी हुन्छ? त्यो गठबन्धन नटुटोस् भन्ने चाहिँ हाम्रो धारणा थियो विगतमा। तर राष्ट्रघाती नै चाहिँ तपाईँको चाहिँ सन्धि सम्झौता गर्न लागेपछि त्यो गठबन्धनको के अर्थ छ भने? के अर्थ? गठबन्धनको उद्देश्य के? गठबन्धनको उद्देश्य राष्ट्रघाती सन्धि सम्झौता गर्ने हो र? गठबन्धनको उद्देश्य त लोकतान्त्रिक व्यवस्थालाई अझ सबल बनाउने, संहितालाई कार्यान्वयन गर्ने, संविधानको प्रयोग के अरे तपाईँको चाहिँ रक्षा गर्ने, राष्ट्रताको रक्षा गर्ने, लोकतन्त्रलाई त सबल बनाउने कुरामा पो गठबन्धन हो त।
तर यो व्यवस्थाले तपाईँको धाराशाही बनाउने, नेपाली जनताको भविष्य नै अन्धकार बनाउनेतिरको चाहिँ राष्ट्रघाती सन्धि गर्ने बेलामा अनि चाहिँ हामी चाहिँ शेरबहादुर देउवासँग गठबन्धन गरेर बस्छौँ र भनेपछि एमसीसी पास हुँदैन? हाम्रो तर्फबाट हुँदैन। हामी त गर्न हाम्रो ठाउँबाट त हामी प्रयत्न गरेका छौँ एमसीसी खारिज गर्ने। महाकाली पनि हुँदैन भन्ने केही पक्ष थियो भने, तर महाकाली त पास भयो। अब यो सधैँभरि यो 20औं शताब्दीको जनता नागरिक होइन नि। यो एकै खालको 10 सालमा गरेको सम्झौता जसरी सर्लक्क जनताले स्वीकारे हैन, 11 सालमा गरेका या 48 मा या 52 मा गरेका सम्झौता जे स्वीकारे, अबका नागरिक आजको दुनियाँमा अहिलेका युवा पुस्ताहरूले त्यति सजिलै चाहिँ यो राष्ट्रघाती सन्धि सम्झौता गर्नेहरूलाई चुप लागेर ठुलो हेरेर बस्दैन। यति कुरा चाहिँ बुझ्नुहोस्, किन परिस्थिति सबै कुरा बदलिएको छ। त्यसकारणले यति सजिलै नसोचोस् कि मैले हिजो गल्ती गरेर आएँ, मलाई केही गरेन, फेरि पनि म गल्ती गर्छु, मलाई केही गर्दैन भन्ने जो बुझाइ हो नि, यो चाहिँ दुर्भाग्यपूर्ण हुन्छ। तपाईँको नेतृत्वप्रति तपाईँहरूको विश्वास छ? हाम्रो नेतृत्वप्रति दृढतापूर्वक विश्वास छ। हामी दृढ विश्वास गर्छौँ, किनकि अहिलेसम्मको हाम्रो छलफलबाट, संसदीय दलको छलफलको कुरा होस्, चाहे पार्टीभित्रको छलफलको कुरा होस्, यी सबै कुराबाट हामी क्लियर छौँ, प्रष्ट छौँ र विश्वस्त छौँ। हामी एमसीसीलाई चिठी पठाएको तपाईँहरूलाई जानकारी थियो? एमसीसीलाई चिठी पठाएको के भने अब पास गरिदिन्छु, 1 हप्ता के अरे 7 महिनापछि पास गरिदिन्छु भन्नुभयो र अध्यक्षगणले। त्यो त होइन, राष्ट्र सहमतिको कुरा हो नि। राष्ट्र सहमति भनेको के हो? जस्ताको त्यस्तै बुदा राखेर राष्ट्र सहमति हुन्छ? यो सरकारलाई पनि हामीले त्यही भनेका थियौँ, राष्ट्र सहमति कायम गरौँ न। राष्ट्र सहमति भनेको त राष्ट्र अहित हुने प्रकारको बुदा हटाऊ, राष्ट्रहित अनुकूलको चाहिँ बुदा थपेर चाहिँ राष्ट्र सहमतिको कुरा हुन्छ नि। राष्ट्र सहमति भनेको के हो? सम्झौता गर्नु भन्नु हो र? यो भ्रामक प्रचार गरिएको छ नि। चिठी पठायो प्रचण्डले, प्रचण्ड कमान्डरले चिठी पठाए कि राष्ट्र अहित हुने प्रकारको सम्झौतामा अमेरिकालाई के बाचा गरेर चाहिँ तमासु बनाएर पठाइदिएको हो र? जस्ताको त्यस्तै तपाईँको कुरा हामी स्वीकार दिन्छौँ भनेर? त्यसमा तपाईँले ठिक छ, तपाईँले पठाएको विषयमा हामी छलफल गर्छौँ, दलहरूको बिचमा छलफल गर्छौँ, यहाँका चाहिँ बुद्धिजीवीहरूसँग छलफल गर्छौँ, नागरिकसँग छलफल गर्छौँ। त राष्ट्रहित हुने कुरामा हामी सहमत गर्छौँ, राष्ट्र हित नहुने कुरामा हामी सहमत गर्दैनौँ। क्लियर छ त त्यो चिठीको भाषा। तर यहाँ अतिरञ्जित के गरियो भन्दा एकातिर अमेरिकालाई चिठी लेख्ने, अर्कोतिर चाहिँ एमसीसी पास गर्नु हुँदैन भन्ने लाग्ने, यस्ता खालका भ्रामक कुरा, यो त जनतालाई छक्याउने कुरा हो। यो त यो चतुर्याहरूको, यो धुर्तियाहरूको, गलत गर्ने नेत बोक्नेहरूको चाहिँ कुरा हो नि यो हैन। त्यसकारणले चाहिँ यो चिठीको अर्थ भनेको एमसीसी जस्ताको त्यस्तै पास गरिदिने अर्थमा होइन, यसप्रति छलफल गर्नुपर्छ भन्ने हो। अब अन्त्यमा बताइदिनु, समय कम भयो। तपाईँहरू एमसीसीलाई राष्ट्रिय मुद्दा बनाएर राजनीतिको दाउपेजमा लाग्न खोज्या हो? हामीले अघि पनि मैले भने, हामीले एमसीसीलाई राष्ट्रिय मुद्दा बनाएर निहित स्वार्थमा चुनावमा कतै एजेन्डा बनाएर गएको भन्ने जो भन्दै हुन्छ, यदि जो बुझाइ हो, यो गलत हो। हामीले त टेबुलै नगरौँ भनेर रोक्न प्रयत्न गरेको नि। जुन विषय आवश्यक छैन, जुन कुरा कानुन विपरीत छ, कानुन अहिलेको हाम्रो मुलुकको कानुन मिल्ने कुरै होइन यो। जुन कुरा चाहिँ तपाईँको चाहिँ के अरे यो संसदमै टेबल गर्न नपर्ने विषय, आजसम्म हामीले नेपालमा गरेका थुप्रै चाहिँ प्रकारका सन्धिहरू गऱ्यो होला, सम्झौताहरू गऱ्यो होला, प्रोजेक्टहरू हाम्रो मुलुकमा चाहिँ विदेशी सहायताबाट बन्यो होला। त हामीले कुनै पनि कुराहरू आजसम्म संसदमा पेश गरेर चाहिँ नेपालको कानुनमाथि नै चाहिँ तपाईँको चाहिँ हाबी हुने गरी चाहिँ हामीले कुनै पनि सम्झौता सन्धि त गरेका थिएनौँ नि, कुनै परियोजना हामीले ल्याएका थिएनौँ नि। तर यो जुन कुरा पहिलोपटक प्रवेश हुन गयो, यो कुरा नै मिल्दैन भनेर हामी रोक्ने प्रयत्न गऱ्यौँ। तर अब प्रधानमन्त्रीको जबरदस्त अथवा प्रधानमन्त्रीको दलको, नेपाली काङ्ग्रेसको जबरदस्त प्रेसरको कारणले गर्दाखेरि कमसेकम टेबल त हुन दिनुहोस् भन्ने खालसम्म पुग्दाखेरि यो नमिले पनि जबरदस्त रूपमा ल्याइएको विषय हो। त्यसर्थ हाम्रो उद्देश्य यो टेबलै नहोस् भन्ने थियो, यो छलफल गर्ने विषय नै थिएन। ए बाबा, मलाई कसैले चाहिँ अनाहतमा चाहिँ क्षति पुर्याउने प्रकारको कुरा गर्छ भने क्षति पुर्याउने खालको कुराप्रति म समर्थन किन गर्ने? या त त्यो विषयमा छलफल गर्ने कुरै भएन। त्यस कारणले चाहिँ हाम्रो कुनै चाहिँ गलत उद्देश्यका साथ निर्वाचनमा गएर एमसीसीका विषयलाई इस्यु बनाएर चुनावमा ठुलो पार्टी होला भन्ने उद्देश्यले होइन। नेपाली नागरिकले हैन, राष्ट्रले बेहोर्ने प्रकारको भविष्यमा जो क्षति बेहोर्ने खालको स्थिति सिर्जना हुँदैछ, यसलाई हामीले रोक्ने कुरा गर्दैछौँ। र यो राष्ट्र हित अनुकूलको कुरा बाहेक प्रतिकूल हुने प्रकारको कुरामा हाम्रो समर्थन र सहयोग हुने छैन। त्यस कारणले हामीले यसमा कुनै राजनीतिक दाउपेचको रूपमा होइन, क्लियर छ। हामीले मात्रै होइन, यो कुरा हाम्रो पार्टीले मात्रै उठाएको छैन नि, बुद्धिजीवीले उठाएको छ, नागरिकले उठाएको छ, स्वतन्त्र जनताले उठाएको छ, सबैले उठाएको विषय हो। आज माओवादी पार्टीलाई मन नपराउने मान्छेले पनि उठाएको छ, त्यसैले माओवादी पार्टी मात्रै उठाएको विषय होइन नि यो।
यो माओवादी पार्टीको मात्रै मुद्दा होइन नि, यो त राष्ट्रियको मुद्दा हो, आम नागरिकको मुद्दा हो, आम जनताको मुद्दा हो। यो देशलाई हित भएको देख्न चाहने, यो राष्ट्रता सबल भएको देख्न चाहने, सार्वभौमको चाहिँ रक्षा भएको देख्न चाहने सबै नागरिक, स्वाभिमानी नागरिकको मुद्दा हो। यो आम स्वाभिमानी नागरिकको मुद्दा हो। यो कुनै चुनावी तालमेलका निम्ति, चुनावी दाउपेचका निम्ति उठाइएको विषय त कसरी बन्न सक्छ? यो कसरी चाहिँ भन्न सक्छ यस्ता कुराहरू कसैले? धेरै धेरै धन्यवाद छ। हस्त धन्यवाद। उहाँ हुनुहुन्थ्यो नेकपा माओवादी केन्द्रका सांसद पूर्व मन्त्री शिवकुमार मण्डल। हवस् त, आजको लागि ग्लोबल टक यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।